साताको पाँचौ दिन आज बिहिबार सुनको मूल्यले ऐतिहासिक रेकर्ड राखेको छ नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार बुधबार प्रतितोला एक लाख छ हजार तीन सय रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य बिहिबार बाह्र सय रुपियाँले बढेर एक लाख सात हजार पाँच सय रुपियाँमा कारोबार भइरहेको छ यो मूल्य हालसम्मकै उच्च हो यसअघि माघ बाह्र गते सुनको मूल्यले ऐतिहासिक रेकर्ड राख्दै प्रतितोला एक लाख छ हजार नौ सय रुपियाँ पुगेको थियो तेजाबी सुन प्रतिला एक लाख सात हजार रुपियाँमा कारोबार भइरहेको छ त्यस्तै चाँदीको मूल्य पनि बिहिबार पच्चिस रुपियाँले बढेर एक हजार तीन सय पञ्चानब्बे रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ